नमस्कार, अनलाइन वीरगजको युट्युब च्यानलमा स्वागत छ। आज हामी वीरगज उद्योग वाणिज्य सङ्घ तथा नेपाल चामल दाल तेल उद्योग सङ्घका अध्यक्ष सुबोध गुप्तासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ औद्योगिक क्षेत्रमा कसरी यात्रा भएको थियो यस विषयमा संक्षिप्त लिएर हालसालैमै उहाँले विदेशबाट दुबईमा गएर विद्याबारीको एउटा सर्टिफिकेट पाउनु भएको छ डाक्टर भनेर यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँले। धन्यवाद छ प्रणय शाहजी, तपाईँलाई वीरगञ्ज अनलाइनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु तथा यस अनलाइनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरू भनेको यस समाजको आइना हुनुहुन्छ, त्यसले गर्दाखेरि आइना जति राम्रो हुन्छ त्यति राम्रो समाज हेरिन्छ। धन्यवाद। तपाईँको यो औद्योगिक क्षेत्रमा सुरुवात केबाट भएको? मेरो औद्योगिक क्षेत्रमा सुरुवात भनेको बाउबाजेको सानो व्यापार, एकदमै त्यो गल्लाको खरिद बिक्री, यही हाम्रो वीरगञ्जको रामगढवा गाविसबाट हामीले सुरुवात गऱ्यौँ। रामगढवा रानीघाट एरिया हाम्रो वासस्थान थियो। सानो व्यापार, धेरै ठुलो हामी औद्योगिक घराना त्यस्तो हामी परिवार थिएनौँ। त्यहाँबाट हाम्रो सुरुवात भयो। एउटा सामान्य परिवारबाट म जन्मेको र त्यसपछि हामी यही त्रिभुवन स्कुलबाट क्लास 7सम्म आफ्नो मैले एजुकेसन प्राप्त गरेँ। क्लास 7सम्म एजुकेसन प्राप्त गरेपछि गार्जियनहरूलाई लाग्यो कि सायद यहाँ पढ्ने वातावरण छैन कि, या अथवा हाम्रो धेरै बचपनको साथीहरूसँग अलिक बढी खेल्ने कुद्ने भयो भने ल उहाँलाई इन्डिया पठाइदिउँ भनेर एउटा इन्डिया पठाउने सोच उहाँभित्र भयो। त्यसपछि एजुकेसनको लागि म भारततर्फ लागेँ। पटनामा गएर सम्पूर्ण एजुकेसनहरू प्राप्त गरेँ र म म्याथमेटिक्समा मेरो ग्रेजुएसन्स कम्प्लिट छ। र त्यसपछि त्यहाँबाट फर्केर आएपछि पहिला यो थियो कि म इन्जिनियर बन्छु भनेर, म्याथमेटिक्सको स्टुडेन्ट भएकोले इन्जिनियरिङ फाइट पनि गरेँ, सक्सेस पनि भएँ। आइआइटीको प्रिपरेसन मैले गरेको थिएँ, आइआइटीमा निकाल्न सकिनँ तर स्टेट लेभलको इन्जिनियरिङ मैले निकालिसकेपछि एकचोटि हामी इन्जिनियर साथीहरू बसिरहेको थियौँ, कुरा गरिरहेको थियौँ। साथी यो डिग्री भनेको 5 सालभित्र हामी प्राप्त गर्छौँ, प्राप्त गरेपछि के गर्ने? त त्यसपछि के हो भने कि डिग्री पछि फेरि त्यो डिग्री हुन्छ, फेरि विभिन्न हाम्रो प्राइभेट जति पनि प्राइभेट फर्महरू छ अथवा गभर्मेन्ट तपाईँको इम्प्लोइ भनेर त्यहाँ गएर हामीले रिटेनमा एक्जाम दिने हो। फेरि तपाईँको त्यहाँ इन्टरभ्यू गरेपछि मात्र तपाईँको जोइन गर्ने हो। यानि एउटा डबल प्रक्रियाहरू सुनेपछि मैले लाग्यो कि यो दिस इज द लङ टर्म प्रोसेस। र मेरो दिमागमा के आयो कि यो म अरू यो जब लिने काम जुन गरिरहेको छु त्यसमा मेरो एउटा स्यालेरीको लिमिटेसन हुन्छ, 5,000, 10,000 या 5 लाख हुनसक्छ। तर मैले आफ्नै जब गरेँ भने, आफ्नै बिजनेस लिएर आएँ भने मलाई लाग्छ कि मेरो आफ्नो पनि एउटा इन्कम राम्रो हुनसक्छ र केही व्यक्तिहरूलाई म रोजगारी पनि दिन सक्छु भन्ने एउटा सामान्य सोच, सामान्य एउटा विद्यार्थीको, सामान्य एउटा पढेको व्यक्तिको एउटा सोचबाट म प्रभावित भएर अगाडि आएपछि त्यही सामान्य बिजनेसबाट मैले सुरुवात गरेँ। सुरुवात गरिसकेपछि एउटा उद्योग दर्ता क्रम थियो, वाणिज्य दर्ता क्रम थियो। आजभन्दा मलाई लाग्छ 18 भन्दा पनि 20 वर्ष 22 वर्ष अगाडिको कुरा हो। त्यो बेला म वीरगञ्ज उद्योग वाणिज्य सङ्घ छिरेको थिएँ। मेरो श्रीमती सँगै हुनुहुन्थ्यो। यही वीरगञ्ज हाम्रो वार्ड पनि एउटै हो, मेरो बिहे पनि यही वार्डमै, एउटै वार्डमा हाम्रो बिहे भयो। र उहाँहरूको परिवार यही हाम्रो कटी बलुवा परशुरामपुर बलुवाको कुरा फ्यामिली हुनुहुन्छ। हाम्रो सम्बन्ध भइसकेपछि आएपछि यहाँ ठुलो बोर्ड चाहिँ हामीले हेऱ्यौँ, लागेको थियो। अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उहाँले पनि हेर्नुभयो, मैले भने मलाई त्यो त्यस्तो खासै त्यो थिएन। तर उहाँले के भन्नुभयो, यो वीरगञ्जको को व्यक्तिहरू हुन्? मैले यहाँको औद्योगिक घरानाहरू हुनुहुन्छ, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले सोध्नुभयो तपाईँको नाम यो बोर्डमा आउन सक्दैन? मलाई त्यो दिन त्यस प्रश्नको जवाब थिएन, तर मस्तिष्कमा यो प्रश्न चलिराखेको थियो लगातार कि यो हुनसक्छ कि भनेर। त्यसपछि मैले सामान्य उद्योगबाट आफ्नो कार्यहरू सुरु गरेँ। राइस इन्डस्ट्रिजमा आएँ। राइस इन्डस्ट्रिज चलाउँदाखेरि राम्रै रहेछ राइस इन्डस्ट्री। अर्को पनि एउटा राइस इन्डस्ट्रीलाई एड गरेँ, त्यो पनि राम्रो रहेछ। त्यस्तै गरी उद्योगलाई क्रमिक रूपमा हामी अगाडि गर्दै गयौँ। र त्यही बिचमा मलाई लाग्छ आजदेखि ठिक 15 या 16 वर्ष पहिला म प्रथम चुनाव यहाँ लडेँ उद्योग वाणिज्य सङ्घको। र त्यसपछि कार्यसमिति भएँ। कार्यसमिति भइसकेपछि फर्स्टचोटि विजय सराबगीजीको पाला थियो, त्यो बेला हामी यहाँ प्रवेश गरेको थियौँ। प्रवेश गरिसकेपछि त्यहाँ नेक्सपो भन्ने एउटा मेलाको आयोजना गरिएको थियो। त्यो मेलाको आयोजनामा
मलाई मेला समितिभित्र कृषि समितिको चेयरम्यान बनाइयो र त्यो कृषि समितिले स्टल लगाउनु पर्ने थियो। मैले धेरै स्टलहरू लगाएँ। बारा जिल्ला पर्सा जिल्लाका सम्पूर्ण कृषि अनुसन्धान सम्पूर्ण साथीहरूलाई त्यहाँ जम्मा गरेँ। पोखरी सबै सबै एउटा नयाँ कन्सेप्ट दिने प्रयास गरेँ। राम्रो पक्ष के भयो कि त्यो पुरै मेलामा कृषि स्टलले टप गर्यो। एउटा नयाँ व्यक्ति च्याम्बरमा प्रवेश, त्यसपछि मेला समितिको पनि एउटा कृषि समितिको मलाई कृषि मेलाको स्टलको चेयरम्यान बनाएर काम गराइयो। त्यो टप गरेपछि केन्द्रीय मन्त्रीज्यूले मलाई एउटा एवार्ड दिनुभयो, सम्मानित। त्यो मेरो प्रथम एवार्ड थियो उद्योग वाणिज्य सङ्घको। त्यसले मेरो मनोबललाई उच्च गर्यो। यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ कि भनेर मेरो दिमागमा यो कुराहरू चलिसकेपछि फेरि म चुनाव जितेँ। त्यसपछि मलाई स्थानीय कर समितिको संयोजक बनाइयो। स्थानीय कर समिति भन्नाले यहाँ विभिन्न स्थानीय करहरू थियो र त्योभन्दा सबभन्दा ठुलो क्रोनिक के थियो? कबाडी कर। कबाडी कर गुन्डागर्दी थियो यहाँ। तपाईँको ठेकेदारहरूको बााउन्सरहरू राख्ने, रोडमा ड्राइभरहरूलाई कुट्ने, एकको चार उठाउने, इन्डियन गाडीहरूलाई झन् आतङ्कित गर्ने, यो सम्पूर्ण कुराहरू चलिरहेको थियो। साथीहरूले सबै पीडित हुनुहुन्थ्यो, बोल्ने मान्छेहरूको अभाव थियो। म स्थानीय कर्मी समितिको संयोजक भइसकेपछि मैले पुरा देशका सम्पूर्ण उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई वीरगञ्जमा बोलाएँ। मेरो आफ्नो समितिको चेयरम्यानसिपमा मैले मिटिङ गरेँ र केन्द्रीय मन्त्रीज्यूलाई बोलाएँ, हाम्रा महासङ्घका अध्यक्ष उपाध्यक्षहरूलाई बोलाएँ। यहाँ मिटिङ भयो र त्यो फर्स्टचोटि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट मैले कार्यपत्र प्रस्तुत गर्ने मौका पाएँ। कार्यपत्र प्रस्तुतमा मैले सम्पूर्ण कुराहरू राखेँ। यो समस्याहरू छ, यसको निदानहरू यो हुनसक्छ। त्यो मिटिङ पश्चात देशबाट स्थानीय करको खारेजी भयो। कबाडी करहरू खारेजी भयो। खारिज भइसकेपछि मलाई लाग्छ कि यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ। त्यहाँ पनि फेरि मेरो मनोबल बढ्यो। त्यसपछि साथीहरूले माया गरेर के गर्नुभयो? अशोक टेमानीजी आउनुभयो अध्यक्षको रूपमा। उहाँले सिधा के भन्नुभयो कि सुबोधजी तपाईँ चाहिँ महासचिवमा मलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले आज स्पष्ट गर्न चाहन्छु वीरगञ्ज अनलाइन मार्फत, मैले कहिले पनि साथीहरूलाई यो भनेन कि मलाई चाहिँ यो पद चाहिन्छ। मैले आजसम्म मलाई याद छैन यो पद चाहिन्छ भनेर मैले कुनै पनि पूर्व अध्यक्षज्यूलाई अथवा भनेको अवस्था छैन। उहाँले पूर्व अध्यक्षज्यूहरू आउनुभयो, मलाई बोलाइयो, सुबोधजी अब तपाईँको नेक्स्ट यात्रा भनेको महासचिवको रूपमा हुन्छ, तपाईँलाई यो एक्सेप्टेन्स छ कि छैन? गणेश लाडजी हुनुहुन्थ्यो, अशोक टेमानीजी हुनुहुन्थ्यो, अशोक ब्याजजी हुनुहुन्थ्यो, ओम प्रकाश शर्माजी सबै हुनुहुन्थ्यो। मैले भने सर तपाईँहरूलाई लाग्छ कि सुबोध गुप्ताले यो पदलाई निर्वाह गर्न सक्छ भने आई क्यान, म प्रयास गर्छु। सक्यो। त्यसपछि चुनावमा उहाँहरूले मलाई महासचिवको रूपमा ल्याउनुभयो। महासचिव भनेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षपछिको एउटा ठुलो गरिमामय पोस्ट हो, एउटा कार्यकारीको हिसाबमा। यो कुरामा हामी अगाडि बढाउँला। तर यो तपाईँले भन्नुभयो एउटा सानो गल्ला थियो। के को गल्ला थियो? कस्तो खाले व्यवसाय थियो? त्यो व्यवसायले अलिक प्रष्ट राखिदिँदा। त्यो हाम्रो गल्लाको व्यवसायमा हामी के गर्थ्यौँ, यहाँ जति पनि राइस मिलहरू, तेल मिलहरू, दाल मिलहरू, त उहाँहरूको लागि पाउने र मेटेरियल किसानसँग हामी धान किन्थ्यौँ, गहुँ किन्थ्यौँ, मसुर किन्थ्यौँ, तोरी किन्थ्यौँ, खेसारी किन्थ्यौँ। यो सबै किनेर सम्बन्धित मिलहरूलाई हाम्रो दिने काम थियो। उहाँहरूलाई दिन्थ्यौँ, किसानसँग किन्थ्यौँ, बिचको ट्रेडर भन्छ, त्यसलाई गल्लाको व्यापार भन्छ, त्यो चाहिँ हामी उहाँहरूलाई दिन्थ्यौँ र त्यसको बिचको जुन मार्जिन हुन्थ्यो त्यही हाम्रो नाफा हुन्थ्यो। भनेपछि आज त्यो गल्लाको व्यापारबाट आजसम्म कतिवटा उद्योगको मालिक भएर बस्नु? उद्योगको मालिक होइन, हामी अहिले पनि सेवादायी नै हौँ र पुरा हाम्रो नेपाल देशका जनताको हामी सेवा गरिरहेछौँ। केही इन्डस्ट्रिजहरू छ, खाद्यान्नमा हामी सन्तुष्ट छौँ। यति कमाइ भइरहेछ जसले बच्चालाई पढ्न पाइरहेछ, मलाई खाना पाइरहेछ, राम्रो कुरा लुगा लगाएकै छौँ, राम्रो अस्पतालमा गएकै छौँ, हेलिकप्टर चढेकै छौँ। मलाई लाग्छ यतिले मलाई पुग्दो रहेछ। धेरै ठुलो उद्योगी आज पनि मैले होइन, तर यति छ जसले म सन्तुष्ट छु। तपाईँको यति मध्येमा तपाईँहरूको त्यही खाद्यान्नहरू केही नाम ग्रुप छ नि, त्यो ग्रुपलाई म चाहिँ के उत्पादन मोहित ग्रुप अफ कम्पनीजको प्रबन्ध निर्देशक हुँ। मोहित एग्रो इन्डस्ट्रिज प्राइभेट लिमिटेड राइस इन्डस्ट्रिज छ, मोहित पल्सेस इन्डस्ट्रिज छ, मोहित फुड प्रोडक्ट छ, राकेश ट्रेडिङ सेन्टर छ, पूजा राइस मिल छ। यो सम्पूर्ण कम्पनीलाई डाइरेक्टली मैले हेरिराखेको छु। यी सबमा खाद्यान्न मात्र उत्पादन हुन्छ? कम्प्लिटली खाद्यान्नमा हामी छौँ। खाद्यान्नको सम्पूर्ण पार्टलाई हामी डिल गरिरहेको छौँ। तपाईँले भनेअनुसार तपाईँ यात्रा गर्दै आउनुभयो, महासचिवसम्म पुग्नुभयो। हरेक बेला तपाईँले केही चुनौती भेट्नु भएको थियो, त्यो चुनौतीले तपाईँले कसरी सामना गर्नुभएको छ? मलाई लाग्छ कि चुनौतीलाई मैले एउटा पनि मेरो त्यो थियो भनेको आफूले कर्म गर्नुपर्छ।
मैले धेरैचोटि पछाडि फर्केर हेर्न मौका पाएन। पाउनुहुन्छ। मैले आफूले जुन पद उद्योग वाणिज्य सङ्घले मलाई दियो, एकचोटि महासचिव 4 चोटि उपाध्यक्ष भएँ। तपाईँलाई म अलिकति जानकारी गराउन चाहन्छु कि यो जुन महासचिवको पद हो र तृतीय उपाध्यक्ष, जसलाई भन्छ रोजगारदाता परिषद समितिको सभापति, यो पद धेरैजसो साथीहरू लिन चाहनु हुँदैन। यो उद्योग वाणिज्यको इतिहास छ। महासचिव र तेस्रो उपाध्यक्ष धेरै साथीहरू बन्न चाहनु हुँदैन। उहाँ सिधा फ्लाइ गर्नुहुन्छ, दोस्रो उपाध्यक्ष, त्यसपछि प्रथम उपाध्यक्ष, त्यसपछि अध्यक्षतर्फ। यो म अनुरोध गर्न चाहन्छु आउने पिँढीलाई, तपाईँले अध्यक्ष बन्न छ भने कमसेकम महासचिव र तेस्रो उपाध्यक्ष खानुहोस्। मैले तेस्रो उपाध्यक्ष 2 चोटि खाएँ। त्यो तेस्रो उपाध्यक्ष भनेको के हो त? यो क्षेत्रको जति पनि उद्योगी व्यवसायीहरू छ उहाँहरूको जुन समस्याहरू छ, रोजगारदातासँग सम्बन्धित, ट्रेड युनियनसँग सम्बन्धित, श्रमिकसँग सम्बन्धित, त्यसलाई सबैलाई छलफल गरेर एउटा निर्कोलमा निकाल्ने यो हाम्रो समिति हो। त्यो उपाध्यक्ष मैले 2 चोटि खाएँ। त्यसपछि उद्योग समिति पनि खाएँ, वाणिज्य समिति पनि खाएँ। वरिष्ठ उपाध्यक्ष हुँदै यहाँसम्म आएको छु। त्यसले गर्दाखेरि म वीरगञ्जको हरेक पदको गरिमालाई मैले बुझेको छु र हरेक पदमा बसेर के गरिन्छ त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु कि मैले आफ्नो पदलाई एउटा अर्जुन दृष्टि बनाएँ। अर्जुन दृष्टि बनाएर त्यसमा के गर्न सकिन्छ आफ्नो पुरा क्यापेबिलिटी लगाएँ। त्यो क्यापेबिलिटी लगाएपछि यसको फाइदा के भयो कि मेरो जति पनि अग्रजहरू हुनुहुन्छ, मेरो पूर्व अध्यक्षहरू, उहाँले के भन्नुभयो, सुबोधजी तपाईँ राम्रो गइराख्नु भएको छ र त्यसको नतिजा यो भयो कि लास्ट चुनावमा तपाईँको सर्वसम्मतिबाट म यहाँ आएँ र यो तपाईँको मलाई लाग्छ कि मेरो आफ्नो कर्म र साथीहरूको मायाको यो एउटा चाहिँ प्रसादको रूपमा मैले ग्रहण गरेको छु। पहिले यो यसबिचमा के कार्यहरूलाई तपाईँले कम्प्लिट पार्नु भएको छ, त्यसलाई पुरा गर्नुभएको छ? अहिले म चैत 20 गते शपथ ग्रहण लिएको छु। वैशाख, जेठ, असार, सावन, भादो, आसिन आज हामी 26 गते पुरा गरिराखेका छौँ। यो सबै हिसाब गर्दाखेरि 6 महिना ठ्याक्कै भएको छ। र 6 महिनामा मैले जुन कामहरू गरेको छु त्यसको संक्षेपमा म के भन्न चाहन्छु, मेरो सबभन्दा मुख्य काम के भयो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा एउटा नयाँ इनर्जीको प्रवाह गर्ने। त्यो इनर्जीको प्रवाह गर्नको लागि विभिन्न समितिको मैले निर्माण गरेँ र यो समितिले स्वतन्त्र रूपमा काम गरिराखे, जसरी उद्योग समिति, वाणिज्य समिति, इन्सुरेन्स समिति, ब्याङ्किङ समिति, सेयर समिति, शिक्षा समिति, ग्रेटर वीरगञ्ज समिति लगायत स्पोर्ट्स समिति, वीरगञ्ज उद्योगसँग कहिले पनि नबनेको समितिहरूको हामीले निर्माण गऱ्यौँ र त्यो निर्माण गरिसकेपछि त्यो समितिको मार्फत वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा कुनै कारणवश जुन व्यक्तिहरू प्रवेश गर्न पाउन सक्नु भएको थिएन त्यो सबै व्यक्तिलाई प्रवेश गर्न मौका पायो। कार्यसमितिमा नभए तापनि त्यो समितिको सदस्य भएर आज मैले 25वटा समिति बनाएको छु भने 250 जना व्यक्ति डाइरेक्टली उद्योग वाणिज्य सङ्घको एसेट हुनुभएको छ। उहाँको विचारहरू हामी लिन सकेछौँ। स्वास्थ्य समितिमा डाक्टरहरू हुनुहुन्छ, हाम्रो तपाईँको टेक्निकल समितिमा इन्जिनियरहरू हुनुहुन्छ, ग्रेटर वीरगञ्जमा यहाँका बौद्धिक लेभलहरू हुनुहुन्छ, एजुकेसन समितिमा प्रोफेसर्सहरू हुनुहुन्छ, हरेक सेक्टरमा स्पोर्ट्स समितिमा स्पोर्ट्सको मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब वीरगञ्ज उद्योग वाणिज्य सङ्घको यो 35-36 जनाको जुन कार्य समिति छ अब यो मल्टिप्लाई भएर 250 जना पुगिसकेको छ। यो उहाँहरू डाइरेक्टली हाम्रो एसेट हुनुहुन्छ। यो एउटा नयाँ चेन्जेस गर्ने मैले प्रयास गरेँ र मलाई लाग्छ कि अहिले गर्ने क्रममा छौँ। यसले कहीँ न कहीँ एउटा नयाँ आयाम चाहिँ लिएर आउन सक्ने प्रयास गर्नेछ। नम्बर 2, मैले स्वास्थ्यलाई प्राथमिकता दिने मेरो बाध्यात्मक अवस्था किन भयो भने यो समयमा सबभन्दा बढी मान्छेलाई क्रोनिक भयो भनेको त्यो कोभिड-19बाट तपाईँलाई थाहा छ। कोभिड-19ले हामी घरबाट निस्कन बन्द भयो, मान्छेलाई अक्सिजन, उहाँलाई बेड कसरी पाउन सकिन्छ र तेस्रो लहरको कुराहरू पनि चल्यो। हाम्रो प्रमुख जिल्ला अधिकारीजीको साथमा हामी मिटिङमा बसेको थियौँ। त्यहाँ बस्दाखेरि कुरा चल्यो कि आउने लहर भनेको बच्चाको लागि हो। हाम्रो वीरगञ्जमा एउटा पनि PICU छैन। मैले भने त्यहाँ ठाउँ छ, उहाँले भने ठाउँ छ नारायणीमा। मैले भने बनाउन सकिन्छ। मैले भने यो बनाउने जिम्मा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले लिन्छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जिम्मा मात्र लिएन, 15 देखि 20 दिनभित्र त्यो PICU बनाएर हामीले ह्यान्डओभर गऱ्यौँ। पुरा नेपाललाई थाहा छ। मलाई लाग्छ पुरै नेपालकै इतिहासमा च्याम्बरले 30 बेडको ICU बनाएर ह्यान्डओभर गरेको यो प्रथमचोटि हो। धेरै ठाउँमा तपाईँको हस्पिटलहरू चलाइदिने, त्यहाँ सामानहरू दिने भन्ने प्रक्रियाहरू धेरै भयो। यति मात्र हामी गरेन, हामीले नारायणी अस्पतालमा टेन्टहरू राखेर कुरुवालाई बस्ने व्यवस्था गऱ्यौँ। इनरवा पोस्ट चौकमा त्यहाँ पनि टेन्ट लगायौँ, पानी राख्यौँ, मेडिसिनको व्यवस्था, मास्कको व्यवस्थाहरू गऱ्यौँ। तथा यहाँ सुरक्षा निकायका हाम्रा सशस्त्र प्रहरी, नेपाल प्रहरी,
प्रशासनलाई उहाँहरूलाई जुन बेलामा जुन सामानको आवश्यकता थियो त्यो सामानहरू हामीले उपलब्ध गरायौँ, किनभने उहाँहरू फ्रन्ट लाइनमा काम गरिराख्नु भएको थियो। त्यति मात्र होइन, यहाँ जति पनि हाम्रा साथीहरूलाई खाना खुवाउने कामहरू गरियो, त्यसमा हामीले उहाँलाई जहाँबाट जति पनि माग आयो त्यहाँ हामीले खाद्यान्नहरू उहाँहरूलाई उपलब्ध गराएको अवस्थाहरू थियो। यो हाम्रो एउटा सुरुवातको रूपमा हामीले लिएका छौँ, उद्योग वाणिज्यको एउटा सुरुवातको पहल हो। र यसमा धेरै यसो मिटिङ्सहरू गरियो। हाम्रो विश्वमा धेरै कुराहरू पत्राचारहरू हामीले गरेका छौँ, जसरी हाम्रो रक्सौलका डेभलपमेन्टको लागि, त्यहाँका एयरपोर्टका कुराहरूको लागि, त्यहाँका रोडवेजको कुराको लागि, यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टका कुराको लागि, हुलाकी राजमार्गको कुराको लागि, फास्ट ट्र्याकको कुराको लागि, वीरगन्जलाई एउटा ग्रेटर वीरगन्ज बनाउने कुराको लागि सबैलाई हामी पत्राचारहरू गरेर सम्बन्धित मान्छेहरूसँग लगातार कुरा गरिराखेका छौँ। यहाँका प्रोभिन्स 2 का चिफ मिनिस्टरज्यूलाई हामी पत्राचार गरिरहेछौँ। यो एउटा कार्य गर्ने हाम्रो तयारी भइरहेछ। अहिले 6 महिना भएको छ र मलाई लाग्छ आफ्नो कार्यकालको मैले ठुलो समय बिताइसकेको छु। 25% समय मैले बिताइसकेको छु। अहिले पनि 1.5 वर्ष बाँकी छ र आउने दिनमा मेरो आफ्नो जति पनि प्रतिभाहरू छ त्यसलाई एउटा राम्ररी प्रस्तुत गर्ने मैले प्रयास गर्नेछु। तपाईँहरूले कार्य समिति बनाएअनुसार अहिले 200 भन्दा बढी कार्य समितिहरूलाई इन्ट्री गर्नुभएको छ। के छ, तपाईँ त एउटा उद्योग वाणिज्य सङ्घमा पछिल्लो पटकको हेर्दा समावेशी थिए, अनि महिलाहरू पनि समावेशी छ कि भनेर खोज्दा यो मेरो भनाइ के छ कि प्रणेशजी, कुनै पनि क्षेत्रको कुनै पनि ठाउँको सुरुवात चाहिँ हुन्छ। तपाईँले भनेको कुरा हामी यस मामलामा बिल्कुल सन्तुष्ट छौँ। जुन महिलाको समावेशिताको कुरा हुनुहुन्छ त्यसमा वीरगन्ज उद्योग वाणिज्य सङ्घ त्यसलाई पूर्ति गरेको छैन। आउने दिनमा त्यसलाई पूर्ति गर्ने प्रयास चाहिँ यस टेन्युरले गर्नेछ। तपाईँले आउने दिनमा यस कार्यसमितिमा महिलाहरूको एउटा दरिलो उपस्थिति हेर्नुहुन्छ भने वीरगन्ज अनलाइनको मार्फत सम्पूर्ण निजी क्षेत्रलाई म जानकारी गराउन चाहन्छु। तपाईँले आफ्नो कार्यकालमा राम्रै काम गर्नुहुन्छ, कोभिडले केही गरे पनि कोही न पनि डटेर काम गर्नुभएको छ। यसै विषयमा अब यस विषयलाई यहाँ थाहा राखेर अब हालैसालै तपाईँले युरोप गएर दुबईमा डक्टरेट सर्टिफिकेट पाउनु भएको छ प्रोफेसनल भनेर, यस विषयलाई तपाईँले कस्तो महसुस गरिरहेको छ? यो मलाई लाग्छ कि मेरो लाइफको सबभन्दा राम्रो क्षण त्यो दिन थियो जुन दिन यो चिठी मलाई मेल वीरगन्ज उद्योग वाणिज्य सङ्घले पठायो। त्यो मेल म बिहान उठेर आफ्नो अफिसमा बसेको थिएँ। दैनिक रूपमा म बसेपछि चिया खाएपछि वीरगन्ज उद्योग वाणिज्य सङ्घको पत्रहरू चेक गर्ने मेरो बानी छ। प्रथम काम म त्यही गर्छु। चेक गर्दै गर्दा एउटा चिठी पाएँ, त्यसमा लेखिएको थियो सुबोध गुप्ता, प्रेसिडेन्ट वीरगन्ज च्याम्बर अफ कमर्स इन्डस्ट्रिज, र तपाईँको विभिन्न सामाजिक कार्यहरू गर्दाखेरि तपाईँ आफ्नो अर्गनाइजेसन, तपाईँले वीरगन्ज उद्योग वाणिज्य सङ्घमा खेलेका भूमिकाको लागि, तपाईँले विभिन्न सङ्घ संस्थामा खेलेका भूमिकाको लागि, तपाईँको सोसल वर्कको लागि युरोपियन इन्टरनेसनल युनिट तपाईँलाई बधाई दिँदछ र आउने दिनमा तपाईँले डक्टरेट डिग्रीबाट सम्मान गर्न चाहन्छ र यसको लागि तपाईँ लिन चाहनुहुन्छ भने तपाईँसँग भएको बायोडाटाहरू, तपाईँसँग भएको सिभीहरू, तपाईँसँग भएको सम्पूर्ण डाटाहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनको लागि अनुरोध गऱ्यौँ। वीरगन्ज उद्योग वाणिज्य सङ्घका कार्यालयले उहाँहरूको प्रशासनिक वर्क हिसाबमा सम्पूर्ण जानकारीहरू पठाउनु भयो। पठाइसकेपछि 1 हप्ता 10 दिनपछि त्यहाँ युनिभर्सिटीमा ठुलो बेन्च बस्यो। बेन्च बसेपछि उहाँहरूले डिसिजन गर्नुभयो। डिसिजन गरेपछि जानकारी, त्यो जानकारी आइसकेपछि मलाई लाग्छ त्यो सबभन्दा ठुलो दिन थियो मलाई। र मलाई यस्तो पनि लाग्यो कि व्यक्तिहरू पढेर डक्टरेट डिग्री लिनुहुन्छ, तर मलाई चाहिँ आफ्नो सोसल वर्क गरेर वीरगन्ज उद्योग वाणिज्य सङ्घमा 15 साल काम गरेर मलाई यस्तो एवार्ड पाउँछ भन्ने मैले सोचेको पनि थिएन, सपनामा पनि सोचेको थिएन कि सुबोध गुप्ता यो उद्योग वाणिज्य सङ्घमा गरिराखेको वर्कलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि कहीँ न कहीँ अनुगमन गरिराखेको छ, कहीँ न कहीँ हेरिराखेको छ। यो कुराहरू मैले सोचेको पनि थिएन र भयो त्यस्तै। उहाँहरूले त्यो कुरा हेर्नुभयो र हेरिसकेपछि फाइनल डिसिजन गर्नुभयो र आज तपाईँको माझमा छु। केही दिन अगाडि म दुबई गएको थिएँ र दुबईमा 19 कन्ट्रीबाट, जिम्बाब्वे, पोर्चुगल, US, युरोप, हरेक कन्ट्रीको, पाकिस्तान, नेपाल, इन्डिया, सम्पूर्ण सेक्टरको त्यहाँ उम्मेदवारहरू थिए। हामी 19 कन्ट्रीबाट करिब 19-20 जना उम्मेदवार थियौँ र कार्यक्रम सञ्चालिका भनेको इन्डियाका पूर्व मिस इन्डिया हुनुहुन्थ्यो। एउटा आफैमा त्यो कार्यक्रम ठुलो थियो र तपाईँको हामीले एवार्ड दिने व्यक्ति भनेको दुबईको राज्य परिवारको सल्लाहकार, एडभाइजर हुनुहुन्थ्यो। त्यहाँका राज्य परिवारको आफ्नै धेरै ठुलो प्रभावहरू छ। राज्य परिवार भनेको एउटा ठुलो त्यहाँका कुराहरू हो। राज्य परिवार, त्यहाँका राज्य घराना भनेको दुबईको राज्य घराना तपाईँको त्यहाँको प्राइम मिनिस्टरको रूपमा युनाइटेड अरब अमिरातको मानिन्छ र त्यस्तै हाम्रो 7 वटा स्टेट बनेको त्यो राष्ट्र हो। त्यसले गर्दाखेरि
यो एउटा आफैमा मलाई लागिरहेको थियो जुन एवार्ड लिइरहेको थिएँ कि एउटा ठुलो उपलब्धि हो र मेरो लाइफ टाइम एचिभमेन्टको रूपमा यसलाई मैले लिएको छु र म धन्यवाद गर्न चाहन्छु युरोपियन युनिभर्सिटीलाई, इन्टरनेसनल युनिभर्सिटीलाई, त्यस साथसाथमा उद्योग वाणिज्य सङ्घ वीरगञ्जलाई जसले मलाई आफ्नो प्रतिभा हेराउनको लागि प्लेटफर्म दियो र त्यो सम्पूर्ण साथीहरू, पदाधिकारी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, कार्यसमिति साथीहरू जुन मलाई सहकार्य गर्नुभयो, प्रेसका सम्पूर्ण साथीहरू, मेरो लेखिएको मेरो हेरेको कुराहरूलाई अगाडि बढाइदिनु पऱ्यो, त्यस तपाईँ जस्तो व्यक्तित्वहरू जुन मेरो इन्टरभ्यू लिएर मेरा भित्र कुराहरू बाहिर ल्याइदिनु भयो, यो तपाईँहरूको लागि एउटा ठुलो एचिभमेन्टको रूपमा मैले लिएको छु। मलाई लाग्छ यो अभूतपूर्व उपलब्धिको रूपमा मैले लिएको छु प्रणय शाहजी। यो उपलब्धिलाई कतिको जिम्मेवार थपेछ तपाईँले? यो उपलब्धिले मलाई आउने दिनमा आफ्नो कार्यको प्रति, मेरो आफ्नो जिम्मेवारीको प्रति, मैले खेलिराखेको भूमिकाको प्रति मलाई लाग्छ सशक्त अझ दरिलो बनाएर लिएर आउँछ। मलाई लाग्छ कि आउने दिनमा मैले मेरो काम गर्ने तरिकाहरूमा, मैले खेल्ने भूमिकाहरूमा अझ सशक्त भएर म जान्छु र आउने दिनमा एउटा मेरो जुन डिसिप्लिनरी छ अझ पनि बढेर जान्छ जस्तो मैले अनुभूति गरिराखेको छु प्रणयजी। अहिले चाडबाड चलिरहेको छ अनि के छ, तपाईँ चामल उद्योगको अध्यक्ष पनि हुनुहुन्छ दालका, खाद्यान्न र उद्योग वाणिज्य पनि अध्यक्ष हुनुहुन्छ, खाद्यान्नको व्यवस्था कस्तो छ अहिले? म तपाईँको वीरगञ्ज अनलाइनको मार्फत जानकारी गराउन चाहन्छु। अहिले हामीसँग प्रशस्त मात्रामा चामल, दाल, तेल लगायत सम्पूर्ण खाद्यान्नहरू छ। देशलाई 6 महिनासम्म हामी खुवाउन सक्ने अवस्थाहरू छ। सम्पूर्ण पसलहरूमा सम्पूर्ण खाद्य उपस्थिति छ। तर हाम्रा साथीहरू, हाम्रो आम जनताको क्रय शक्ति कमजोर भएको छ। यो कोभिडले गर्दाखेरि उहाँको बचतको पैसाहरू समाप्त भएको छ, उहाँहरूसँग क्रय शक्ति एकदम कमजोर भएको छ। त्यसले गर्दाखेरि आउने दिनमा नेपाल सरकार, हामी निजी क्षेत्र, आम जनता मिलेर हाम्रा देशका वासीहरूको क्रय शक्ति हामी कसरी बढाउन सक्छौँ त्यसको लागि गृह कार्य गर्न जरुरी छ। सामान उपलब्ध भए तापनि उहाँहरूको घरमा पुग्न सक्ने वातावरण सिर्जना हुन सकेको छैन। आज हाम्रो दायित्व हो, देशमा जति पनि आम जनता छन् जुन गरिबी रेखामुनि तल छन्, उहाँको घरमा दसैँको ताखा, होलीको ताखा उहाँ घरमा मासु भात तथा मिष्ठानहरू पुग्नुपर्छ। यो मान्यता बोकेको छु र त्यसै अनुरूप आउने दिनमा सहकार्य गरेर अगाडि बढ्ने वाचा पनि गर्न चाहन्छु। सरकारले व्यापार र व्यवसायलाई नीति रूपमा के कस्तो गर्न सक्छ? नेपाल सरकारले चाहेको खण्डमा हाम्रो देशको व्यापार घाटा घटिसक्ने स्थिति थियो। निजी क्षेत्रको सुझावहरूलाई, सल्लाहहरूलाई उहाँहरूले हृदयङ्गम गर्न चाहिराख्नु भएको छैन। म नेपाल सरकारलाई भन्न चाहन्छु, साथीहरू पुरानो कुरा के भयो त्यसलाई बिर्सौँ, नयाँ सुरुवात गरौँ, नयाँ आयामबाट सुरुवात गरौँ। निजी क्षेत्रका सुझावलाई, पुरै देशका निजी क्षेत्रका सुझावलाई, हाम्रा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ मात्र होइन, नेपाल उद्योग वाणिज्य मात्र होइन, पुरै देशका निजी क्षेत्रका सुझावलाई हृदयङ्गम गरौँ। आउने दिनमा हाम्रो व्यापार घाटालाई घटाउँ, हामी एउटा एक्सपोर्ट कन्ट्रीको रूपमा आफूलाई डेभलप गरौँ। हरेक कुरामा हामी आत्मनिर्भर कसरी हुन सक्छौँ त्यसतर्फ विचार गरौँ र त्यस अनुरूप हामी नीतिहरू बनाऊँ। यहाँबाट साथीहरू जानुहुन्छ, विदेशमा साइन गरेर आउनुहुन्छ, कहिले WTOमा साइन गर्नुहुन्छ, कहिले ILOसँग सम्बन्ध बनाउनुहुन्छ, कहिले विभिन्न यस्ता कुराहरू लेखेर आउनुहुन्छ जसले गर्दाखेरि हाम्रो दायराहरू सीमित हुन्छ र हाम्रो आफ्नो विकासलाई कहीँ न कहीँ एउटा लिमिटेसनमा राख्न चाहन्छौँ। त्यसले गर्दाखेरि आज म दुबईबाट फर्केर आएको छु। दुबईको विकास एकदमै राम्रो भइराखेको छ। 5% तपाईँको त्यहाँ फाइनल ट्याक्सेसहरू छ, कुनै पनि ट्याक्स छैन। हाम्रो देशमा आज हामी 13% भ्याट दिइरहेछौँ भने 25 देखि 30% हामी इन्कम ट्याक्स दिइरहेछौँ। दुईटी जोड्दाखेरि करिब करिब आफ्नो इन्कमको 50% हामी ट्याक्स दिइरहेछौँ। विश्वमा कुनै पनि यस्तो कन्ट्रीमा छैन कि आफ्नो कमाइको 50% ट्याक्स दिनुपर्ने अवस्था छ। त्यसले गर्दा यो ट्याक्सलाई रिफर्म गर्नुपर्ने अवस्थाहरू छ। उद्योगी व्यापारलाई हामीले फ्रेन्डली ट्याक्स पोलिसी लिएर आउनुपर्छ। त्यो यहाँका उद्योगीलाई मात्र होइन, जुन हामी मल्टिनेसनल उद्योगीलाई बोलाउने पनि कुराहरू गरिरहेका छौँ, त्यसको लागि पनि फाइदेमन्द हुन सक्छ प्रणयजी। उद्योग वाणिज्य सङ्घका अध्यक्ष र चामल उद्योग खाद्यान्नमा हाम्रो नेपालले आत्मनिर्भर बनाउन अझै कति समय लाग्न सक्छ? नेपालमा एकदमै समय लाग्न सक्दैन। केही दिन अगाडि हाम्रो अर्थमन्त्री युवराज खतिवडाजी हुनुहुन्थ्यो, उहाँसँग म आफै पनि धेरै नजिक छु। मसँग एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट मैले उहाँलाई दिएको थिएँ। त्यो कन्सेप्टको बारेमा सर्टमा के भन्न चाहन्छु, फार्मर विथ प्राइभेट सेक्टर। जबसम्म नेपाल सरकारले प्राइभेट सेक्टरलाई फार्मरसँग जोडेर अगाडि बढाउँदैन तबसम्म फार्मरहरूको विकास हुन सक्दैन। जबसम्म निजी क्षेत्र उहाँका फसलका इन्सुरेन्सका कुराहरू, त्यहाँ सिँचाइका व्यवस्थाका कुराहरू, उहाँको बिउको व्यवस्थापनका कुराहरू र त्यो बिउबाट उत्पादन भएका हाम्रा रेडी प्रोडक्टलाई किन्न सक्ने अवस्थाहरू सिर्जना हुँदैन, तबसम्म किसानको विकास हुन सक्ने सम्भावनाहरू हुँदैन। त्यसले गर्दाखेरि यस देशलाई आत्मनिर्भरतर्फ लानको लागि सबभन्दा देशमा पहिला कृषि क्रान्तिको आवश्यकता छ। कृषि क्रान्ति भएपछि हाम्रो देशका र मेटेरियलहरू आफ्नै देशमा उत्पादन हुन्छ र त्यो र मेटेरियलबाट इन्डस्ट्रियलाइजेसन हुन्छ, त्यसपछि देशमा आर्थिक क्रान्ति आउन सक्ने सम्भावना। त्यसले गर्दाखेरि देशमा हामी आत्मनिर्भर हुन चाहिरहेछौँ भने सबभन्दा प्रथम हाम्रो देशका युवा शक्तिलाई गाउँमै रोक्नुपर्छ र गाउँमै रोकेर उहाँलाई मोडर्न टेक्नोलोजीबाट
फार्मिङ गराउनुपर्छ। त्यसबाट फार्मिङबाट उत्पादन भएका कुराहरूलाई हाम्रा उद्योगीहरूलाई र मेटेरियलको रूपमा हामीले उपलब्ध गराउनुपर्छ र त्यसबाट मात्र हामीले एउटा कृषि क्रान्ति, औद्योगिक क्रान्ति र दुईटैलाई जोडेर आर्थिक क्रान्तिको कुरा गर्न सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। कार्यक्रमको हामी अन्त्यतिर छौँ। तपाईँकै यो दुबईमा लिनुभएको विद्याभारीका विषयमा तपाईँले उद्योग वाणिज्य सङ्घका केही पैसाहरूले नसोधिकन नै चलखेल भएको भन्ने कुरा आरोप छ। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? एकदमै समसामयिक विषय भन्नुभएको छ। यसमा तपाईँले सबभन्दा पहिला म के भन्न चाहन्छु भने विश्वमा कुनै पनि व्यक्ति यो डक्टरेट डिग्री लिनुहुन्छ, प्रधानमन्त्री, राष्ट्रपति जो पनि यसै उद्योग वाणिज्य महासङ्घकी हाम्रा भवानी राणा डक्टर भवानी राणाले पनि लिनुभएको छ। यसको सिस्टम के छ कि एकदमै राम्ररी सम्झाउने प्रयास गर्छौँ। हाम्रो घरको बच्चाहरू जब पढ्छ BBA, हामी नै 20 लाख रुपियाँ इन्डिया पठाउँछौँ र बच्चाले 3 वर्ष 4 वर्ष पढाइ गर्छ। जब MBA पठाउँछौँ त्यहाँ चाहिँ 30 लाखदेखि 50 लाखमा पढाउँछौँ, बच्चाले 2 वर्षमा चाहिँ डिग्री लिएर आउँछ। त्यस्तै PhD डिग्री जानको लागि 5 देखि 6 वर्षसम्म थेसिस लेख्नुपर्छ। त्यो थेसिस एप्रुभल हुन्छ र त्यसको लागि 20 देखि 25 लाख रुपियाँ खर्च हुन्छ। त्यो युनिभर्सिटी जुन युनिभर्सिटीको म कुरा गर्दछु, यत्रो युनिभर्सिटी, यत्रो ठुलो डिग्री, मेरो डिग्री र उहाँको डिग्रीमा केही फरक छैन, सेम डिग्री पाएँ। उहाँले पढेर पाउनुभयो, म सम्मानित रूपमा पाएको छु। डिग्री एउटै हो। त्यो कलेजबाट पाउने त्यो वेबसाइटमा, युरोपियन युनिभर्सिटीको वेबसाइटमा तपाईँ गएर चेक गर्दा कि डाक्टर सुबोध कुमार गुप्ता तपाईँले पाउनुहुन्छ। त्यो डिग्री पाउँदाखेरि दुबईमा कार्यक्रम, युरोपको युनिभर्सिटी, त्यहाँबाट फ्लाइटबाट त्यहाँका भाइस चान्सलर, त्यहाँका म्यानेजिङ डाइरेक्टर, त्यहाँका टोटल कुलपति उपकुलपति सबै आउने, त्यसपछि त्यहाँका चिफ गेस्टलाई मेन्टेन गर्ने, सम्पूर्ण हाम्रा प्रतिस्पर्धीहरूलाई हाम्रो क्याब उपलब्ध गराउने, गाउन उपलब्ध गराउने, होटलमा खाना उपलब्ध गराउने, बसोबासका व्यवस्था मिलाउने, यो सम्पूर्ण गरे वापत मिनिमम कस्ट भनेको नेपाली 6-7 लाख रुपियाँ, इन्डियन 4-5 लाख रुपियाँ। के जब BBA 20 लाखमा गरिन्छ, MBA 30 लाखमा गरिन्छ भने के 5 लाखमा तपाईँले विद्यार्थी पाउँछ? यो साथीहरूको मलाई लाग्छ गुगलमा पनि कमसेकम सर्च गर्नुपर्ने थियो। अब राष्ट्रपतिले 5-7 लाख दिन्छ नोमिनल खर्च भनेको, त सुबोध गुप्ताले दिनै पर्छ। अब रह्यो कुरा ब्रिगन चेम्बरको, अथवा जब कुनै युनिभर्सिटीले ब्रिगन चेम्बरलाई प्रेसिडेन्टको रूपमा मेल गर्छ भने स्वाभाविक रूपमा त्यो पैसा ब्रिगन चेम्बरले नै पठाउँछ, किनभने म चाहेर पनि पठाउन सक्ने स्थिति हुँदैन। तर त्यहाँ मैले पदाधिकारी बैठकमा अस्पष्ट भनेको थिएँ, यो पैसा अहिले जान्छ ब्रिगन्सको उद्योग वाणिज्य कार्य समितिले पास गरेन भन्नमा यो पैसा म टोटल पेमेन्ट गर्नेछु भनेर जानकारी छ। अब यसमा कुनै पनि दुविधा नै छैन। यो कुराहरू हाम्रो सम्पूर्ण पदाधिकारीलाई थाहा छ, कार्य समितिलाई थाहा छ। यो कुरा कहाँबाट उठ्यो, कसले उठायो, त्यो मान्छे अहिलेसम्म भेट्न सकेको छैन। न कार्य समितिले उठाएको छ, न पदाधिकारीले उठाएको छ, न पूर्व अध्यक्षजीले उठाउनु भएको छ। सबैले मलाई बधाई दिइराख्नै भएको छ, मलाई सबैको सपोर्ट पाएकै छ, सबै मिडियाकर्मीले सपोर्ट गर्नुभएको छ। जहाँ 100वटा मिडियाले यो न्युजलाई लेख्नुभयो त्यहाँ 3वटा मिडियाले क्रिटिसिजम लेख्नुभयो। म उहाँलाई पनि बधाई दिन चाहन्छु। उहाँ पनि हाम्रै समाजको व्यक्तिहरू हुनुहुन्छ र उहाँमा केही दोष छैन, उहाँसँग दिव्य दृष्टि छैन। हाम्रो मिडियाकर्मी साथीहरूलाई, हाम्रै घरका, हाम्रै क्षेत्रका केही व्यक्तिहरू जुन आज हामीलाई केही भन्न चाहनु भइरहेको छैन, त्यो कुराहरू कहाँबाट उठ्यो, कसरी उठ्यो, त्यो व्यक्तिहरू हामीलाई फेला पर्नु भएन। कार्य समितिले, हाम्रो साथीले कहीँ केही भन्नुभएको छैन, पदाधिकारीले कहीँ भन्नुभएको, पूर्व अध्यक्षले पनि कहीँ केही भन्नुभएको छैन। उहाँहरूको सम्पूर्णको बधाई मलाई विधिवत रूपमा पाइसकेको छु। उहाँहरू मलाई बधाई दिइराख्नु भएको छ भने के हुन्छ मित्रहरू, केही कुराहरू उठ्छ र बिस्तारै त्यो कुराहरू गहनुहुन्छ। र आज सत्य यही हो कि सुबोध गुप्ता ब्रिगन उद्योग वाणिज्य सङ्घको आज पनि केही पैसा युज गरेको छैन, भविष्यमा पनि युज गर्ने छैन भने वाचा पनि गर्न चाहन्छु। यो मेरो प्रतिबद्धता हो। सुबोध गुप्ता क्यापेबल छ आफ्नो घर द्वार पालन गर्नको लागि, दुबई जानको लागि, कुनै पनि विदेश। योभन्दा पहिला पनि म धेरै विश्वको 40वटा कन्ट्रीको भिजिट गरिसकेको छु। त्यस बेला यो कुरा आएन। ब्रिगन उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको बेला मलाई लाग्छ मलाई विदेश यात्रा अब गर्नु नै हुँदैन, गरेपछि यस्तै कुराहरू आउँदो रहेछ भन्ने लाग्छ। त्यसले गर्दाखेरि म 40 कन्ट्री भिजिट गरेँ, केही कुरा आएन। आज यो भिजिट गर्दाखेरि आएछ, तर यसमा कुनै पनि सत्यता नरहेको जानकारी गराउन चाहन्छु। हस् त, तपाईँले समय दिनुभएकोमा धन्यवाद। बिरगन्ज अनलाइन तपाईँको उत्तरोत्तर प्रगतिको कामना। आउने दिनमा तपाईँ अनलाइनबाट अगाडि बढ्नुहोस्, एउटा देशको एउटा ठुलो प्रतिष्ठित मिडियाकर्मीको रूपमा अगाडि बढ्नुहोस्। हामी यस्ता धेरै अनलाइनलाई हेरेको छौँ। एउटा सानो पत्रकारबाट एउटा ठुलो मिडिया हाउसको कहानी पनि हामी हेरिरहेको छौँ। प्रणय शाहजीलाई एउटा देशको एउटा ठुलो मिडियाकर्मीको रूपमा, एउटा ठुलो अर्गनाइजेसनको रूपमा अगाडि बढ्नको लागि
अनुरोध गर्न चाहेँ र हाम्रो वीरगञ्ज उद्योग वाणिज्य तपाईँको सपोर्टको निरन्तरताको पनि म जानकारी गराउन चाहेँ। धन्यवाद। हस् त, नमस्कार। नमस्कार।